नमस्कार। कार्यक्रम एनआरएन भोइस को आजको श्रृंखलामा सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म अनिता। शिक्षा, रोजगार तथा व्यवसायका सिलसिलामा विदेशिनु भएका नेपालीहरुको अवसर, चुनौती र सफलतालाई पहिल्याउन प्रयासरत कार्यक्रम हो एनआरएन भोइस। कार्यक्रम एनआरएन भोइसबाट प्रसारित सामग्री विदेश जान चाहनेहरूका लागि सूचना तथा सन्देश बन्न सक्छ। कार्यक्रममा हामी प्रवासमा रहनुभएका नेपालीहरूसँग सम्बन्धित विविध सूचना तथा समाचार सम्प्रेषण गर्ने गर्छौं। लागौं कार्यक्रमको नियमित स्तम्भ एनआरएन न्यूज एन्ड एक्टिभिटिज तर्फ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समितिका निवर्तमान उपाध्यक्ष एवं अध्यक्ष पदका दावेदार रामेश्वर शाहले आफूले निकै लामो चिन्तन र मननपछि औपचारिक रूपमा नेपाली प्रजातान्त्रिक आन्दोलनको महत्वपूर्ण हिस्सा मानिएको नेपाली कांग्रेस पार्टीमा प्रवेश गरेका छन्। नोभेम्बर 6 तारिक बुधबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा नेपाली कांग्रेस पार्टीका सभापति सुशील कोइरालाले शाहलाई सयपत्री माला पहिराएर पार्टी प्रवेश गराएका हुन्। नोभेम्बर 3 आइतबारका दिन सियोल स्थित नेपाली राजदूतावासमा नेवा पुच कोरिया र नेपाली आदिवासी जनजाति महासंघ कोरियाको संयुक्त आयोजनामा भएको नेपाल सम्बत तथा शुभकामना आदान प्रदान कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। नेवा पुचका अध्यक्ष नवीन बज्राचार्यको सभापतित्वमा भएको नेपाल सम्बत कार्यक्रममा प्रमुख अतिथि तथा नेपाल राजदूतावासका श्रम सहचारी अनिल गुरुङ, विशेष अतिथि भक्त शेरचन लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। तिहारको शुभ साइतमा अमेरिकाको चर्चित राज्य क्यालिफोर्नियाको सन लिएन्ड्रो शहरमा नेपालीहरूको सामूहिक लगानीमा पहिलो नेपाली रेस्टुरेन्टको उद्घाटन गरिएको छ। उक्त चमेना गृहको समुद्घाटनमा उद्योग वाणिज्य संघका अध्यक्ष डेभिड पी जोन्सन र प्रमुख अतिथि नगर प्रमुख स्टेफन एच क्यासिडीले सामूहिक रूपमा पानसमा दियो बालेर गरे भने उक्त चमेना गृहको नामकरण क्रिस्चियन टेस्ट अफ हिमालय राखिएको छ। नेपाल हिमालको देश भनी विश्वमा चिनिने भएकाले क्रिस्चियन टेस्ट अफ हिमालय नाम जुर्न पुगेको भनी यसका एक सञ्चालक ध्रुव थापाले बताए। क्रिस्चियनको अर्थ क्रिएटिभ एसियन अर्थात सृजनशील एसियन हो भनी अर्थ्याउँदै सन लिएन्ड्रो शहरमा नेपालीहरूको पहिलो चमेना गृह खोल्न अवसर पाउनु आफैमा महत्वपूर्ण भएको बताए। यसका सञ्चालकहरूद्वारा अरू छिमेकी शहरहरूमा अन्य 3वटा चमेना गृह सन् 2004 देखि नै सञ्चालनमा आइरहेको बताइएको छ। रेस्टुरेन्टमा नेपाली, भारतीय, चिनिया लगायत अमेरिकन फ्युजन र एसियाली खाना समेत समावेश गरिएको छ भने पूर्ण बारको समेत सुविधा उपलब्ध गरिएको छ। विदेश यात्रा कतिका लागि रहर हुन सक्छ भने कतिका लागि बाध्यता। मुलुकको राजनीतिक अवस्था र 10 वर्षे जनयुद्धका कारण लाखौं नेपालीहरू विदेशिने क्रम बढ्दो रहेको छ। मुलुकको यही राजनीतिक अस्थिरतालाई चिर्न संविधान सभाको निर्वाचनका लागि सबै जुटिरहेका छन्। हामीले यसै क्रममा गैर आवासीय नेपालीहरूसँग संविधान सभाको निर्वाचन र मुलुकको राजनीतिक अस्थिरताका विषयमा प्रश्न राखेका थियौं। हेरौं अबको प्रस्तुतिमा यो सामग्री। यो राज्यको यो तपाईको प्रतिनिधि सभाको मात्र इलेक्सन होइन, यो संविधान सभाको इलेक्सन हो र यसले संविधान बनाउने एउटा प्रक्रियामा जान्छ भने अर्को भनेको चाहिँ त्यो प्रतिनिधि सभाले तपाईको सरकार पनि बनाउँछ। सरकारको काम राष्ट्र विकासको हुन्छ भने तपाईको संविधान सभाको काम संविधान बनाउने हुन्छ। संविधानमा नमिलेका विषयहरू, हातिरहेका विषयहरूलाई अब बन्ने संविधान सभाका निर्वाचित साथीहरूले बनाउनु हुनेछ र प्रतिनिधि सभाबाट आउने साथीहरूले चाहिँ अब रोड म्याप सहितको, भिजन सहितको अब डेभलपमेन्ट के हो त, नेपालको अब 10 वर्ष या 20 वर्ष पछाडिको नेपाललाई कुन अवस्थामा लाने त, यही अवस्थामा छोड्ने या नछोड्ने, त्यो एउटा सोच्न जरुरी छ भने अर्को चाहिँ पोलिटिकल पार्टीहरूले पनि आफ्नो नीतिमै चाहिँ अब चाहिँ इकोनोमी भन्छ नि तपाईको के क्रान्ति भनेपछि इकोनोमी डेभलपमेन्टको विषयमा अगाडि बढाउनुपर्छ र भन्ने कुरा हामीले पहिला पनि सुझाव दिइसकेका छौँ। अहिले पनि उहाँहरूले गर्नुपर्ने चाहिँ यही हो। त्यो हामीले धेरै चाहिँ प्रतीक्षा गरेको विषय हो। निर्वाचनबाट बनेको नयाँ संविधान सभाले
चाँडो से चाँडो एउटा सबैलाई समेट्ने त्यस्तो चाहिँ संविधान निर्माण गरेर चाहिँ देशलाई एउटा चाहिँ स्थिर राजनैतिक परिस्थितितिर लग्यो भनेदेखि आर्थिक समृद्धिको बाटोमा हामी चाँडो जान सक्छौँ। गैरआवासीय नेपाली सङ्घ र नेपालीहरूले चाहेको नेपालको आर्थिक समृद्धि त्यो जुन हाम्रो सपना छ त्यो सपना चाँडो साकार हुनेछ भन्ने हामीले सोचेका छौँ। एकदम गैरआवासीय नेपालीहरू पनि यो नेपालमा नयाँ संविधान बनोस्, यो चाहिँ नेपालमा एक शान्तिपूर्ण ढङ्गले इलेक्सन होस्, अनि त्यसपछि नयाँ संविधान बनिसकेपछि गैरआवासीय नेपालीका हक र अधिकार पनि त्यसमा लिपिबद्ध हुनेछन् भन्ने कुरामा आशावादी हुनुहुन्छ। यसलाई बडो उत्सुकताका साथ एकदम शान्तिपूर्ण वातावरण यो निर्वाचन सम्पन्न होस् भन्ने गैरआवासीय नेपालीहरू चाहन्छन्। म यहाँ यो जुन मङ्सिर 4 गते हाम्रो संविधान सभाको इलेक्सन हुनेछ, म त्यसको सफलताको कामना गर्छु र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो स्ट्रेन्थ भनेकै हाम्रो एकतामा छ र सबैजना पार्टीहरू मिलेर केही गरेर हामीले चाह्यौँ भने, हरेक नेपाली मिलेर के गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले पक्कै पनि नेपाललाई समृद्ध बनाउन सक्नेछौँ। र त्यसमा हाम्रो पोलिटिकल लिडरहरूले हामी सबैजनालाई एक्जाम्पल देखाउनुपर्छ, किनभने उहाँहरू नै हाम्रो अनुहार हुन् र उहाँहरूले केही गरेर हामीलाई एक्जाम्पल देखाउन सक्नुभयो भने हरेक नेपाली उहाँहरूको साथ दिनेछन् र पक्कै पनि अर्को 10 वर्षमा जसरी हामी अहिले 10 वर्ष एनआरएन मनाउँदैछौँ, 20 वर्ष मनाउँदा नेपाल एउटा समृद्ध देश हुनेछ, मेरो आशा छ, शुभकामना पनि छ। अब जहिले पनि एउटा कुरा के अनुभव भयो भने लामो समयदेखि नेपालमा राजनीतिक अस्थिरता लामो समयदेखि बसिराख्यो, जसको मुख्य कारण के भयो भने हामीले नेतृत्वमा पठाउने व्यक्तित्व पनि अलिकति नेतृत्व गर्न सक्ने सक्षम र सफल नेतृत्व दिन सक्ने खालको व्यक्तित्व हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरिमा पहिलो कुरा त अब जबसम्म मान्छेहरू देशका नागरिकहरू बढी साक्षर हुँदैनन् तबसम्म ती चयन गर्ने कुराहरूमा त्यति बुझ्न सक्दैनन्, त्यति दखल दिन सक्दैनन्। त्यसले गर्दाखेरि पनि अहिलेसम्म हाम्रो देश धेरै पछि परिसकेको छ। तुलनात्मक रूपमा भारत र नेपालको विकासको क्रम हेर्ने हो भने भारत धेरै अगाडि संसारलाई प्रतिस्पर्धा गर्ने अवस्थामा पुगेको छ भने छिमेकी देश आज धेरै पछाडि 20औं वर्ष पछाडि धकेलिएको अवस्था छ। त्यसले गर्दाखेरिमा अबको नेतृत्व चाहिँ गैरआवासीय नेपालीहरूले पनि नेपालमा यो अहिले दोस्रो संविधान सभाको निर्वाचनमा आएका गैरआवासीय नेपालीहरूले पनि सफल नेतृत्व दिन सक्ने संविधान सभाको उम्मेदवारलाई मतदान गरेर देशलाई चाहिँ निकास दिने र देशलाई चाहिँ अस्थिर राजनीतिबाट चाहिँ मुक्त गर्ने अभियानमा पनि हामी लागेका छौँ। यो अहिले नेपाली इतिहासको हामी एउटा महत्त्वपूर्ण घडीमा छौँ। अब संविधान सभाको निर्वाचन हुँदैछ र यो एउटा संविधान सभाको निर्वाचन भनेको यो शान्ति प्रक्रियाको एउटा हिस्सा हो। संविधान सभाद्वारा नै संविधान लेखिनुपर्छ भन्ने कुरा एउटा लोकतन्त्रको एउटा सर्वोत्तम एउटा लोकतान्त्रिक विधि हो र यो नेपाली जनताको एउटा लामो समयदेखिको आकाङ्क्षा हो। नेपाली जनता आफ्नो संविधान आफै लेख्न चाहन्छ। वास्तवमा संविधानको सफलताको लागि दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा कुरा संविधान निर्माणको प्रक्रिया लोकतान्त्रिक हुनुपर्दछ र जनतासँग मिनिङफुल कन्सल्टेसन हुनुपर्दछ, राष्ट्रसँग एउटा व्यापक चाहिँ के छ भने छलफल हुनुपर्छ। अर्कोतिर के छ भने कन्टेन्ट अफ द कन्स्टिट्युसन, संविधानको अन्तर्वस्तु, संविधान एउटा लोकतान्त्रिक हुनुपर्दछ, मानवाधिकारमा आधारित संविधान हुनुपर्दछ। यसले राष्ट्रको रूपान्तरणको लागि एउटा आधार सृजना गर्न सक्नुपर्छ, मुलुकको सामाजिक आर्थिक र राजनीतिक रूपान्तरणको लागि, ताकि सबै जनताका लागि एउटा न्याय सुनिश्चित हुन सकोस्, लोकतन्त्र सुनिश्चित हुन सकोस्, सामाजिक न्याय सुनिश्चित हुन सकोस्। त्यो कुरा चाहिँ के छ भने धेरै महत्त्वपूर्ण छ। त्यसकारण के छ भने यो जुन निर्वाचनको प्रक्रियामा आज मुलुक छ र त्यसमा पनि के छ भने मैले त यो कुरा पहिलेदेखि पनि यो प्रश्न उठाएको थिएँ कि विदेशमा रहेका नेपालीहरूले पनि के छ भने मतदान गर्न पाउनु पर्दछ, तर यो पटक त्यो वातावरण बन्न सकेन। तर भविष्यमा कमसेकम के छ भने हुने निर्वाचनमा कसरी विदेशमा बस्ने नेपालीहरूलाई कसरी एउटा निर्वाचनमा सहभागी गराउन सकिन्छ त्यो कुरा पनि महत्त्वपूर्ण छ। तर म के भन्छु भने यो अहिले निर्वाचनको यो घडीमा विदेशमा रहनुभएका जो नेपालीहरू हुनुहुन्छ यो निर्वाचनको बेलामा नेपालमा उहाँहरू आउनु पर्दछ, नेपालको निर्वाचन प्रक्रियामा भाग लिनु पर्दछ र यसलाई निर्वाचनलाई सफल बनाउनु पर्दछ र निर्वाचनलाई एउटा स्वच्छ वातावरणमा हुनुपर्दछ। किनभने यो संविधान सभाको निर्वाचन भनेको यो चान्चुने घटना होइन, यो संविधान निर्माण प्रक्रिया भनेको यो नेसन बिल्डिङ प्रोसेसको एउटा पार्ट हो, शान्ति प्रक्रियाको एउटा हिस्सा हो। यसले मुलुकको एउटा लोकतान्त्रिक एउटा रूपान्तरण गर्नेछ।
मुलुकको लागि नयाँ संविधान बनाउने छ। संविधान भनेको कुनै 5 वर्षको लागि बन्दैन, 10 वर्षको लागि बन्दैन, आउने इट इज फर द जेनेरेसन्स, आउने पिँढीको लागि यो संविधान लेखिन्छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने कुनै पनि देशको एउटा इकोनोमिक डेभलपमेन्टको लागि पनि एउटा लोकतान्त्रिक संविधान, विधिको शासनमा आधारित संविधान चाहिन्छ। कुनै पनि समाज यदि त्यसमा लोकतान्त्रिक स्थिरता छैन, राज्य यदि जनताका प्रति उत्तरदायी छैन, त्यहाँ विधिको शासन छैन भने त्यो देशको आर्थिक विकास सम्भव छैन। जुन देशमा लोकतान्त्रिक स्थिरता छैन त्यहाँ लगानीको वातावरण बन्न सक्दैन, जहाँ विधिको शासन छैन त्यहाँ चाहिँ के छ भने आर्थिक लगानी पनि हुन सक्दैन। त्यसकारण के छ भने विदेशमा रहनुभएका नेपालीहरूले यो कुरालाई हृदयङ्गम गर्नु, आत्मसात गर्नु जरुरी छ कि नेपालको एउटा अलराउन्ड डेभलपमेन्टका लागि यो संविधान निर्माणको प्रक्रिया एउटा परिणाममुखी हुनै पर्दछ। विगतमा संविधान सभा असफल भयो, आज राष्ट्रले त्यसको धेरै ठुलो मूल्य बेहोर्नु परिरहेको छ। अब यो संविधान सभाको जुन दोस्रो निर्वाचन छ यसलाई असफल भएको यो राष्ट्रले धान्न सक्दैन। यो संविधान निर्माण प्रक्रिया परिणाममुखी हुनै पर्दछ, यसले राष्ट्रलाई एउटा लोकतान्त्रिक संविधान दिनै पर्दछ। त्यसकारण म तपाईहरुको यो कार्यक्रम मार्फत म विदेशमा रहनुभएका नेपालीहरूलाई आह्वान गर्दछु कि तपाईहरु नेपालमा आउनुस् र यो संविधान निर्वाचनको प्रक्रियामा तपाईहरु आफ्नो सक्रिय सहभागिता जनाउनुस्। नेपाल एउटा यङ डेमोक्रेसी हो, एउटा ट्रान्जिसनमा हामी छौँ, ठुलो एउटा परिवर्तन भएको छ। त्यो परिवर्तन बुझ्नलाई पनि समय लाग्छ, जनतालाई बुझाउनलाई पनि समय लाग्छ। एउटा नेपालको चाहिँ जहाँ चाहिँ हाम्रो 36वटा चाहिँ डिफ्रेन्ट डाइलेक्ट छ, 100 भन्दा बढी हाम्रो कल्चर चाहिँ हाम्रो चाहिँ प्र्याक्टिसेसहरू छ भन्दाखेरि सबैलाई समेटेर लान चाहिँ केही समय लाग्छ। मलाई लाग्छ जुन आधारले नेपालले चाहिँ एउटा जुन एउटा चाहिँ सिभिल वरको सिचुएसनमा थियो, त्यो दुईटा आर्मी थियो, त्यो चाहिँ इट्स बिकम वान आर्मी, ठुलो एउटा चाहिँ द्याट्स अ ह्युज अचिभमेन्ट एउटा हो। जुन आधारले बाहिर बसेका साथीहरू चाहिँ सिस्टममा बसेर एउटा चाहिँ पोलिटिकल सिस्टममा उहाँहरू आउनुभयो, त्यो चाहिँ ठुलो नेपालको अचिभमेन्ट हो। त्यसले गर्दाखेरि मलाई लाग्छ भविष्य नेपालको राम्रो छ। यो अहिले चाहिँ हुन लागेको चुनावमा मलाई लाग्छ अवश्य पनि यो संविधान बन्छ, किनभने जनताले फेरि विश्वास गरेर चाहिँ उहाँलाई ल्याएको छ। त्यसले गर्दाखेरि अहिले पनि हुन सकेन भने प्रब्ली डेमोक्रेसीमै एउटा क्वेसन आउने सम्भावना पनि देख्छु। त्यसले गर्दाखेरि मलाई लाग्छ इट विल ह्यापन। म पोजिटिभ छु, यो मुलुक चाहिँ अगाडि बढ्छ, वी आर इन द राइट ट्र्याक। कार्यक्रम एनआरएन भोइसको नियमित स्तम्भ एनआरएन लाइफस्टाइलमा हामीले प्रवासमा रहनुभएका नेपालीहरूको जीवन भोगाई र जीवनशैलीलाई प्रस्तुत गर्दै आइरहेका छौं। आजको एनआरएन लाइफस्टाइलमा हामीले भिन्न शारीरिक क्षमता भएकी कलाकार गोमा न्यौपानेको विदेश यात्रा र अनुभवलाई संयोजन गर्दैछौं। हेरौं यो सामग्री अबको प्रस्तुतिमा। म रोमा न्यौपाने, मेरो जन्मस्थान इटहरी सुनसरीमा हो हैन। म चाहिँ सानोमा आफ्नो दिदीहरुसँग स्कुल जाँदाखेरि चाहिँ 8 वर्षको उमेरमा गाडीले किचेर एउटा खुट्टा गुमाउन पुगेको हो। हरेक मानिसको सफल जीवनको पछाडि कोही प्रेरणाको पात्र रहेको हुन्छ। आफ्नो सफलताको श्रेय गोमा जीवनसाथी चिरन पोखरेललाई दिन्छिन्। काठमाडौँमा मैले त्यतिखेर कसैलाई पनि चिनेको थिइनँ, कसैलाई पनि भनौँ न अब कुनै ठाउँ पनि गएकी थिइनँ, घुमेको पनि थिइनँ र मलाई चिरञ्जीवी पोखरेलले एकदमै साथ दिएर डिसेबलहरूलाई धेरै फ्यासिलिटी छ भनेर कम्प्युटर ट्रेनिङमा हालिदिनु भयो र त्यसपछि मैले कम्प्युटर ट्रेनिङ गर्दा गर्दै धेरै आफू जस्तो साथीहरूलाई सँग परिचय भयो, उहाँहरूसँग घुलमिल हुने मौका पाएँ र सङ्घ संस्थामा पनि मैले चिनजान भयो मेरो र मलाई सङ्घ संस्थाहरूले पनि धेरै सपोर्ट गर्नुभयो र त्यसै सपोर्ट मार्फत चाहिँ मैले एउटा आफ्नो कला देखाउने मौका पाएँ।
गोमाले आफ्नो प्रतिभा देखाउने क्रममा गरेको विदेश यात्राको विवरण यसरी सुनाइन्। मैले अहिलेसम्म चाहिँ कोरिया, इजरायल, मलेसिया, कुवेत, दुबई र युरोपका धेरै कन्ट्रीहरूमा चाहिँ म गइसकेको छु होइन। त्यहाँ चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुभएको छ र अब सङ्घ संस्थामा एनआरएनको मान्छेहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। एकदमै खुसी लागेको छ र अहिले नेपालमा भएको एनआरएनको अधिवेशन पनि मैले आफ्नो कला देखाउने मौका पाएकी छु होइन। जे आगामी दिनहरूमा पनि मलाई सङ्घ संस्था र एनआरएनका मान्छेहरूले अवसर दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लिएकी छु। शारीरिक रूपले केही कमी भए पनि आफ्नो प्रतिभाका कारण गोमा देश विदेशमा रहेका नेपालीको मन जित्न सफल भएकी छिन्। विदेशमा कार्यक्रम प्रस्तुत गर्ने क्रममा आफ्नो प्रतिभा देखेर प्रवासी नेपालीहरूले सहयोगी हात अघि बढाउने गरेको गोमा बताउँछिन्। एकदमै धेरै सहयोगी हातहरू आउँछन् होइन। मैले जब यहाँ एग्रिमेन्ट गरेर जानु गएकोमा म थोरैमा जान्छु, तर उहाँबाट आउँदाखेरि धेरै नै लिएर आउँछु, किनभने उहाँको नेपालीहरूले मलाई धेरै सम्मान गर्नुहुन्छ, धेरै मायाको स्वरूपहरू दिनुहुन्छ होइन। एकदमै खुसी लाग्छ, किनकि उहाँहरूले दुःख गरेर कमाउनु भएको पैसा पनि मलाई मेरो कला देखेर खुसी भएर मेरो हातमा आएर दिनुहुन्छ। कतिले पैसाको माला लगाइदिनुहुन्छ, कतिले अवार्डहरू दिनुहुन्छ। धेरै नै एकदमै कलालाई सम्मान गरेको मैले पाएको छु। एकदमै खुसी लाग्छ, नेपालीहरूले दुःख गरेर पनि कलालाई सम्मान गरेको मैले महसुस गरेको छु। त्यहाँ विदेशमा कार्यक्रम प्रस्तुत गर्न जाँदा कलाकार उतै पलायन हुने क्रम बढेपछि नव आगन्तुक कलाकारलाई परेको समस्याका विषयमा गोमा आफ्नो अनुभव सुनाउँछिन्। एकदमै गाह्रो छ। अस्ति म पनि जर्मन जाँदाखेरि एकदमै भिसा दिनको लागि उताको दाइहरूले छिटो जाऊ, कलाकारहरू विदेशमा लुकेको कारणले तिमीलाई पनि भिसा दिन गाह्रो हुन्छ, अलिकति छिटो प्रोसेस चलाऊ भनेर भन्नुभयो भनिरहनु भएको थियो होइन। धेरै ठाउँमा कलाकारहरू गएर लुकिदिएको कारणले गर्दा र भागेको कारणले गर्दा चाहिँ अरू नयाँ आएको कलाकारहरूलाई एकदमै गाह्रो छ विदेशमा आफ्नो कला देखाउनलाई होइन। र एउटा कलाकारले गर्दा धेरैवटा कलाकारलाई नराम्रो असर भइरहेको छ होइन। त्यसैले चाहिँ एकदमै गाह्रो छ भिसा दिनलाई, आफ्नो कला देखाउन विदेशमा एकदमै गाह्रो छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई पनि कतिजनाले यहीँ बस भनेर पनि कति भने होइन, तर मैले चाहिँ बस्न चाहिनँ, किनभने आफ्नै नेपालमा केही गर्छु भन्ने सोचेको छु। र यहाँबाट गएका कलाकारहरू मैले धेरै भेटेँ, उहाँहरूले पनि रोमालाई एकदमै हामीले प्राथमिकता दिनुपर्छ, उसको कलालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि एकदमै राम्रो गर्नुहुन्छ, फोटोसोटो खिचाउनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ मसँग भेटेर। एकदमै पहिलाको यहाँको कुराहरू गर्नुहुन्छ, कलाको कुराहरू गर्नुहुन्छ, नेपाल र यहाँको कलालाई हेर कति फरक छ भनेर उहाँहरूले बुझाउने कोसिस गर्नुहुन्छ मलाई। विदेशमा कार्यक्रम प्रस्तुत गर्ने क्रममा भेटिएका नेपालीहरूको अवस्थाका विषयमा गोमा यसो भन्छिन्। गल्फमा भन्दाखेरि युरोपमा अलिकति राम्रो देखेँ मैले होइन। अरू ठाउँमा भन्दा युरोपमा एकदमै छुट्टै व्यवस्थित तरिकाले बसेका रहेछन् नेपालीहरू होइन। कसैले आफ्नै घर पनि बनाएर बसेको मैले पाएँ। आफ्नै नेपालीले बनाएको घरमा नै मैले गएर बस्ने मौका पाएँ। छुट्टै अनुभव लाग्यो। युरोपमा धेरै राम्रो पाएँ मैले जो नेपालीहरूको बस्ने स्थिति। शारीरिक रूपले केही कमी भए पनि आफ्नो प्रतिभाका कारण गोमा देश विदेशमा रहेका नेपालीको मन जित्न सफल भएकी छिन्। शारीरिक अपाङ्गता भएका जो कोहीका लागि पनि प्रेरणाको पात्र बनेकी गोमा सबैका लागि उदाहरण भएकी छिन्। गोमाको जस्तै अरू भिन्न शारीरिक अपाङ्गता भएकाहरूले पनि आफूमा भएको कमजोरी भन्दा पनि आफ्नो क्षमता र प्रतिभा चिन्न जरुरी छ, जसले उनीहरू सफल जीवन बिताउन सक्छन्। हाम्रो शुभकामना।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना समाचार तथा गतिविधि छन् भने हामी यस ठेगानामा स्वागत गर्छौं। यो कार्यक्रम www.nepalchannels.com बाट आईपीटीभी को माध्यमबाट भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो समाचार जन्य कार्यक्रम नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौं। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं। कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता यसै समय यसै बार भेट्ने बाचा गर्दै कार्यक्रमका सम्पूर्ण युनिट सहित म अनिता बिदा चाहन्छु। नमस्कार।